यो बाढी पहिरो जुन अकल्पनीय कार्तिक महिनामा आएर यो मनसुन सकिसके पछाडि जुन बिहोर्यो यो क्लाइमेट चेन्जको कारणले मुख्य गरी जलवायु परिवर्तनको कारणले गर्दाखेरि यस्ता खालका हामीहरूले विपदहरू भोग्नु परेको छ। यसलाई जोडदार हिसाबबाट हामीहरूले COP26 हामीले यसलाई उठाउनु पर्ने कुराहरूमा हामी सर्वसम्मतहरू त्यो कुराहरू हामीले उठ्यो। त्यो सँगसँगै हामीहरूको सामान्य प्रधानमन्त्रीज्यूले निर्देशन चाहिँ अहिलेको जुन यो जुन अहिले गएको तिन दिनमा जुन हामीले घटनाहरू जुन घट्यो त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार राहत पुनस्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। हामीहरू टिमहरू बाँडिएर सबै नेपालका सबै भूभागहरूमा जहाँ बढी विपदहरू घटनाहरू घटे ती ठाउँहरूमा हामीहरू परिचालन हुने र त्यहाँ हामीहरूले तत्काल बासहरू जसको क्षति भएको छ त्यहाँको सेल्टरहरू बनाउने त्यहाँको घरहरू पुननिर्माण गर्ने र मुख्य गरी जुन धान क्षति भएको छ धान हामीले भित्राउने गर्दै पारेको सिचुएसनमा हामीले यसको तत्काल यसको प्रारम्भिक क्षति तथा यसको नोक्सानीहरूको आकलन गर्ने र त्यो आकलन गरिसके पछाडि हामीहरूले 2074 सालमा जुन हामीले देशव्यापी रूपमा जुन बाढी पहिरोहरू भ्योहरू थियौँ त्यस पछाडिको जुन हामीहरूले ठुलो मात्रामा हामी धनराशिहरू राहत उद्धारहरू गरेको थियौँ मुख्य गरी किसानहरूको लाई कसरी राहतहरू प्रदान गर्ने त्यो कुराहरूको त्यो आँकडाहरू लिएर आउने बित्तिकै हामीहरू कार्यकारी समितिको बैठक बसेर त्यो राहत उद्धारहरू प्रदान गर्ने त्यो सँगसँगै अन्य थुप्रै कनेक्टिभिटी लाइफलाइनका कुराहरू जस्तो हामीहरूको सञ्चारका सञ्चार हामीहरूको बाटोहरू अवरुद्ध छ खानेपानीहरू अवरुद्ध छ स्कुलहरू हामीहरूको हेल्थ पोस्टहरू जुन भत्किएका छन् त्यसलाई तत्काल सुचारू रूपमा त्यसलाई सञ्चालन गर्नुपर्ने यी यावत कुराहरूमा आज सामान्य प्रधानमन्त्रीज्यूबाट निर्देशनहरू भयो त्यसमा त्यसको छलफलहरू गऱ्यौँ र हामी तत्काल भोलिबाट नै हामीहरू यसमा फिल्डमा मोबिलाइज हुने हामीले कामहरू गरेका छौँ। यसको लागि अर्थ मन्त्रालयले यो साधन स्रोत मुख्य गरी बजेटरी लिमिटेसन्सहरू नराख्ने र यसलाई हामीले तत्काल हामीहरूले यसलाई मोबिलाइज गर्ने हिसाबबाट र कुनै कुनै योजनाहरू समेत बरु हामीहरूले त्यसलाई रोकेर त्यसको बजेटहरू चाहिँ बरु ट्रान्सफर गरेर भए पनि हामीहरू अहिलेसम्म भएको सबै साधन स्रोत बजेटहरू कमी कमजोरीहरू हुन दिन्न भनेर उहाँले यसको लागि कमिटमेन्ट एक्सप्रेस गर्नुभएको छ। त्यो सँगसँगै हामीहरूले अब यसको यस्तो खालको कामहरू गर्नलाई चाहिँ छुट्टै कोषको व्यवस्था पनि गर्नुपर्नेछ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत कोषको व्यवस्था गरेर यस्तो खालको पुनर्स्थापना र पुननिर्माण गर्नको लागि कोषको लागि तुरुन्तै काम सुरु गर्ने अहिलेको हामीहरूले यो गएको तिन दिनमै पनि हामीले देख्यौँ हेलिकप्टरहरू अहिले हामीसँग जुन भएको साधन स्रोतहरू लिमिटेड छन् मुख्य गरी नेपाली सेनाको ठुलो यसमा राहत उद्धारमा सहयोग छ त्यति गर्दा गर्दै पनि हामीहरूलाई अहिलेको हेलिकप्टरहरूले पनि पर्याप्त भएनन् त्यसको लागि हामीले निजी क्षेत्रहरूबाट पनि त्यसबाट हामीहरूले परिचालन गरेर भए पनि यस्तो कुराहरूलाई राहत उद्धारको लागि पुनस्थापना गर्नको लागि बझाङको ठाउँमा जुन अझै पनि व्यक्तिहरू थुप्रै हराइरहेको सम्पर्कमा बिहीन हुनुभएको छ उहाँहरूलाई तत्काल हामीहरू पुग्ने गरी हामीहरूले यसमा परिचालन गर्ने कुराहरूको निर्णयहरू भएको छ। कति हेलिकप्टर परिचालन गर्ने